तपाईँले आदरणीय महामन्त्रीज्यू प्रदेशका महामन्त्रीज्यू सबै आदरणीय सबै साथीहरू खुसी लागेछ अहिले पार्टीको कार्यालयमा यहाँ गण्डकी प्रदेशको कार्यालयमा आउन पाइयो। सुखराज दाई जुन बेला राजनीति सुरु गर्नुभएको थियो त्यो बेलामा विश्वप्रकाश शर्मा नै जन्मेको थिएन, उहाँले राजनीति गर्न थालेको 56 वर्ष भयो र चाहिँ मेरो जन्मभन्दा 4 वर्ष 5 वर्ष अगाडि उहाँले सुरु गर्नुभयो र एउटा अनुभवी राजनीतिज्ञको नेतृत्वमा यो प्रदेशको सङ्गठन अहिले जुन अवस्थामा छ त्योभन्दा अझै राम्रो बन्नेछ, कार्यालय जति व्यवस्थित छ त्यत्तिकै सङ्गठन व्यवस्थित बन्नेछ भन्ने म कामना आग्रह गर्न चाहन्छु। अब अहिले संजोगवश आउन पाइएको हो कार्यक्रम, खास गरी लिटरेचर फेस्टिभलमा आएको। अब त्यो फेस्टिभलमा सार्वजनिक कार्यक्रममा पुग्दै गर्दाखेरि सबैसँग भेट हुनु भयो, खुसी लाग्यो। सकेसम्म चाहिँ कुनै पनि ठाउँमा कार्यक्रममा जाँदै गर्दा सम्बन्धित प्रदेशको कार्यालयमा पहिला पुग्ने, प्रदेशको कार्यालय पुगेपछि त्यो जिल्ला जहाँ पर्छ त्यो जिल्ला कार्यालय निक्लिने, जिल्ला कार्यालय निक्लेर अहिले ठ्याक्कै त्यो क्षेत्रको कार्यालयमा निक्लिने, क्षेत्र निक्लेर फेरि नगरको निक्लेर, नगर निक्लेर त्यो वार्डको कार्यालयमा निक्लेर ठ्याक्कै कार्यक्रममा जान पाउने टाइमिङ बनाउन पाउँदा चाहिँ सजिलो हुन्थ्यो। हुन नसक्दै गर्दाखेरि हिँड्ने बेलामा भए पनि कम्तीमा आफ्नो क्षेत्रीय प्रदेश कार्यालयमा आउन पाउँदै गर्दाखेरि यसलाई खुसीको रूपमा म लिन चाहन्छु सुखराजुवा। त्यस कारणले मेरो आग्रह मात्रै के भन्दाखेरि भने अब सुखराजुवाले भने जस्तै सङ्गठन यहाँ छ, तर सङ्गठनलाई अब हामी जस्तो पछिल्लो पुस्तालाई सुखराजुवाहरूले आशीर्वाद दिने गर्दा पार्टीको कार्यालयमा रहेको सङ्गठनलाई सार्वजनिक संवादमा, सार्वजनिक सम्पर्कमा, मानिसहरूको बिचमा चाहिँ भेट्ने बनाउनतिर लाग है भन्ने खालको आशीर्वाद हामीलाई दिनुपर्छ। कार्यालय भौतिक रूपमा कार्यालय यहाँ छ तर यसको आत्मा फेरि कहाँ छ भने नागरिकको बिचमा छ, र त्यो संवाद चाहिँ त्यो नागरिकसँगको सम्पर्क संवादमा चाहिँ विश्वप्रकाश शर्मा, गगन थापा जस्ता पछिल्लो पुस्ताका मानिसहरू बढीभन्दा बढी कार्यालयतिर होइन जनताको बिचमा चाहिँ भेटिने खालको अवस्था बनाएर पार्टी कार्यालय र जनता बिचको सम्पर्क र संवादलाई अझै घनीभूत बनाएर काङ्ग्रेसलाई आगामी निर्वाचनमा च्याम्पियन बनाउनु छ। त्यस कारण अहिले जे भयो भयो, जे बित्यो बित्यो, बितेका कुरामा हामीले आत्मसमीक्षामाथि गर्नु छ, आत्मचिन्तन गर्नु छ, एक आपसमा आलोचना पनि हुन्छन्। यसबिचमा अब माथि यस काठमाडौँबाट आउने समाचारहरूमा साथीहरूले खासै धेरै दुःख मान्नु हुँदैन, किनभने केही घटना भयो अनि त्यसलाई चाहिँ छोपछाप पार्ने कामहरू कार्पेट मुनि धुलो परिराखेर माथिबाट अत्तर सर्केर सबै सुन्दर छ भन्नेतिर लाग्यो भने दुर्भाग्य हुन्छ त्यो। तर जे भएको छ यथार्थ त्यसलाई चाहिँ बाहिर ल्याएर छलफल गरेर निर्मम रूपमा चिरफार गरेर डायग्नोसिस गरेर सिटी स्क्यान एमआरआई सबै गरिराखेर जे तथ्य आउँछ त्यो तथ्यको जग्गा मात्रै राम्रो उपचार हुन सक्छ। त्यस कारण काङ्ग्रेस पार्टीलाई अहिले त्यो बेलामा डायग्नोसिस गरेर डायग्नोसिस गर्नु जरुरी छ, यद्यपि भएको के हो तथ्य सबै थाहा छँदैछ। अब त्यो तथ्य थाहा भइरहेको बेलामा अहिले धेरै म चर्चा टिप्पणी गर्न चाहन्न। हिजो संसदीय दलको नेतामा गगन थापाको विजयी भए हुन सकेन, आदरणीय सांसद साथीहरूले जे निर्णय गर्नुभयो त्यसलाई सर्वोत्तम मान्नु हाम्रो लोकतन्त्रमा जरुरी छ। तर हामी के कुरामा सजग थियौँ त्यस बेला भन्दाखेरि भने कतै हारिन्छ थाहा थियो तर जितिहाल्यो भने चाहिँ फेरि हामी सजग हुनुपर्छ है, यो गठबन्धन जोगाउनलाई सजग हुनुपर्छ र प्रधानमन्त्री काङ्ग्रेसकै बन्नुपर्छ भन्ने कुराको अडान प्रथम र अन्तिम हुँदैन, किनभने अर्को केतालाई पनि सँगैमा विश्वासमा लिएन भने गाह्रो हुन्छ भन्ने थियो। माननीय गगन थापाको विजयी भएको अवस्था हुन्थ्यो र प्रचण्डले यसरी छोडेर गएको अवस्था हुन्थ्यो भने हाम्रो पछिल्लो पुस्ताका प्रति नै निराशा राजनीतिमा बढेर जान्थ्यो, त्यो हामी हुन दिँदैनथ्यौँ भन्ने कुरामा हामी प्रतिबद्ध थियौँ। कम्तीमा हामी दुई महामन्त्रीको बिचमा चाहिँ हाम्रो सल्लाह हुँदै गर्दा थियो तर त्यही कुरामा चाहिँ हामीले सार्थक हस्तक्षेप गर्न सकेनौँ अथवा सही कुरो पुर्याउन सकेनौँ। त्यस कारण यो कस्तो भइदियो भन्दा बिपी कोइरालाको दोषी कथाको चाहिँ पात्र जो चाहिँ के भन्दा नमस्कार गर्दा नदेखेपछि ऊ पीडित भएर रुमाल लिएर हिँडिरहन्छ त्यस्तै भयो। अघि अघिल्तिर चाहिँ बा भन्दै गर्दाखेरि पो चाहिँ डायरी साउनु होला अर्को कुरी साउनु होला भन्दा भन्दै के भयो भने दुर्घटनामा गयो। चाहिँ यो समग्र कुरा सभापतिको कमजोरीको पाटो र सभापति वरिपरिको जो सर्कल हो त्यसको कमजोरीको पाटो अनि हाम्रो विश्वप्रकाश शर्मा या गगन थापाहरूको कमजोरीको पाटो हामी सबै कुरा केलाउँछौँ, हामी हाम्रो दोष हाम्रो भागको लिन तयार हुन्छौँ हुनु पनि पर्छ। र पार्टीका पङ्क्तिका साथीहरूले चाहिँ तल देशभरि चाहे आदरणीय नेता हाम्रो सुखराज दाईको नेतृत्वमा रहेको प्रदेश कमिटी या किरणजी महासचिव हुनुहुन्छ, युवराज क्षेत्र जिल्लाको साथी हुनुहुन्छ, सबै साथीहरू यहाँ हुनुहुन्छ, यो तलको कमिटीहरूले चाहिँ एउटा कुरा चाहिँ के सोचिराख्नुपर्छ भने यो चाहिँ नवीन प्रारम्भको एउटा टर्निङ पोइन्ट पनि हो। राजनीतिमा एउटा जित सधैँको जित हुँदैन, राजनीतिमा एउटा चोट स्थायी चोट हुँदैन, त्यो भत्किएको जे छ त्यसमा नयाँ संरचना बन्नको लागि यसलाई चाहिँ कसरी सही ढङ्गले उपयोग गर्ने, राजनीतिक दलको जीवनमा अनेक मोडहरू आउँछन्, द्वितीयको मोड पनि आउँछ र त्यसपछि दुई चारवटा सांसद मात्रै भएको मोड पनि आउँछ। मुख्य कुरा आफ्नो विचार हो, संस्कार हो, त्यो आत्मालाई जागृत गर्ने एउटा अवसर आएको छ, त्यो अवसरलाई सही सदुपयोग गरेर हामी जानुपर्छ। यसमा हामी निराश हुनुपर्ने केही पनि आवश्यकता छैन, उत्साही भएर जानुपर्छ। जे भयो जे बित्यो त्यसलाई समीक्षा गर्ने, त्यसबाट शिक्षा लिने, त्यसपछि सङ्गठित भएर अगाडि जाने र हामी त्यो कुरा गर्न सक्छौँ, गर्नेछौँ र गर्ने अभियानमा हामी अब सामेल भएर लाग्छौँ। र आज प्रदेश कार्यालयमा आउँदै गर्दाखेरि
यहाँ सबै साथीहरूसँग भेट हुन पायो, कार्यालयको व्यवस्थापन राम्रो हेर्न पायो, यहाँको सङ्गठन अझै राम्रो बनोस्, कार्यालय राम्रो बनोस्, यो कार्यालयका साथीहरू कार्यालयमा कम जनताको बिचमा बढी भेटिने खालको अवस्था चाहिँ फेरि हुन सकोस्। युवराज ठिकै भने होइन भन्दै यति भएर मेरो चाहन्छु। नमस्कार, धन्यवाद।